प्लस टू को एक्जाम दिए बसिरहनु भएको छ, तपाईहरु बायो स्टुडेन्ट्स हो, साइन्स लिनु भएको छ, तपाईहरुले प्लस टू मा अब तपाईहरु मेडिकल साइन्सेसमा प्रवेश गर्न चाहनुहुन्छ र अब कसरी चाहिँ तपाईहरु चाहिँ मेडिकल साइन्सेसमा कसरी चाहिँ प्रवेश गर्ने के छ, मेडिकल साइन्सेसहरूमा स्कोप के छ, कतिवटा मेडिकल साइन्सेसहरू छ जुन चाहिँ हामीले प्लस टू पछाडि इम्प्रुभ गर्न सकिन्छ भनेर कन्फ्युज हुनुहुन्छ भने अन्तिम समय भिडियो हेरिदिनु होला। हेलो एभ्रीवन, इट्स मी डॉक्टर दिपेन लामा र स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र म मेनली मेडिकल साइन्सेसको कुरा गर्छु आज, प्लस टू साइन्स बाहेक स्टुडेन्ट्सहरूको लागि मेडिकल साइन्सेसमा देयर आर टुवेल्भ फिल्ड द्याट वी क्यान इन्टर। र सबलाई थाहा छ मेडिकल साइन्सेस पढ्नको लागि तपाईँहरू बायो, तपाईँहरू बायोलोजी इज कम्पलसरी, यो थाहा छ। र एमबिबिएस इज प्रिफर्ड मेडिकल साइन्सेस, एमबिबिएस सबको प्रिफर्ड, सबले रोज्ने नै एमबिबिएस हो, ब्याचलर अफ मेडिसिन, ब्याचलर अफ सर्जरी, एमबिबिएस। त्यसपछि अर्को भनेको बिडिएस, ब्याचलर इन डेन्टल सर्जरी, है डेन्टल डक्टर बन्न चाहनुहुन्छ भने, डेन्टिस्ट बन्न चाहनुहुन्छ भने बिडिएस पढ्नु होला, डेन्टिस्ट भन्दा पनि डेन्टल सर्जन, है डक्टर नै हो डेन्टल सर्जन। अर्को भनेको यदि तपाईँ नर्सिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने इभेन इन्टर इन्टु बिएससी नर्सिङ, बिएससी नर्सिङ पनि राम्रो एउटा मेडिकल साइन्सेस हो। अर्को छ बिपिएच, बिपिएच भनेको ब्याचलर इन पब्लिक हेल्थ, यदि तपाईँहरू पब्लिक हेल्थमा काम गर्न चाहनुहुन्छ, तपाईँहरू कम्युनिटी लेभलमा तपाईँहरू भिज्न चाहनुहुन्छ, कम्युनिटी लेभलमा सर्भिसेसहरू प्रोभाइड गर्न चाहनुहुन्छ भने बिपिएच इज भेरी गुड करियर अप्सन। अर्को भनेको बी फार्मा, ब्याचलर इन फार्मेसी, बी फार्मा यदि तपाईँहरूलाई ड्रग्ससँग इन्ट्रेस्टेड छ, है औषधिहरू तपाईँहरू रिसर्च गर्न चाहनुहुन्छ भने ब्याचलर इन फार्मेसी इज गुड करियर अप्सन। एन्ड एनदर इज बिएएमएस ब्लान्स, ब्याचलर इन आयुर्वेदिक मेडिसिन सर्जरी, यदि आयुर्वेदिकमा इन्ट्रेस्टेड हुन्छ, यु वान टु बी आयुर्वेदिक डक्टर, देन यु क्यान जोइन ब्लान्स। अर्को छ बी अप्टोमेट्री, यदि तपाईँहरू आँखासँग एकदम इन्ट्रेस्टेड छ, आईको भिजनको त्यही भएर तपाईँहरू चाहिँ इन्ट्रेस्टेड छ भने यु क्यान बी अ आई स्पेसलिस्ट टु बी अप्टोमेट्री, यु क्यान बी अ अप्टोमेट्रिस्ट। अर्को छ बिपिटी, मेडिकल साइन्सेसमा बिपिटी भनेको ब्याचलर इन फिजियोथेरापी, यदि तपाईँहरू फिजियोथेरापिस्ट पढ्न चाहनुहुन्छ भने बिपिटी इज अ गुड करियर अप्सन। अर्को छ बिएससी एमएलटी, बिएससी एमएलटी ब्याचलर इन साइन्स मेडिकल ल्याबोरेटोरी टेक्नोलोजी, यदि तपाईँहरू ल्याबमा काम गर्न चाहनुहुन्छ भने एमएलटी इज भेरी गुड करियर अप्सन। अर्को छ बिएससी एमआइडी, इट इज मेडिकल इमेजिङ टेक्नोलोजी, तपाईँहरू सिटी स्क्यान, एमआरआई र अरू इमेजिङहरूमा इन्ट्रेस्टेड हुनुहुन्छ भने बिएससी एमआइडी इज भेरी गुड करियर अप्सन। अर्को छ बिएएसएलपी, बिएसएलपी इज अल्सो भेरी गुड करियर अप्सन दोज हु आर इन्ट्रेस्टेड इन ऑडियोलॉजी स्पीच एंड लैंग्वेज, बैचलर इन ऑडियोलॉजी स्पीच लैंग्वेज प्रोग्राम, सो बी एस एल पी। अर्को छ बी परफ्यूजन टेक्नोलॉजी, बी परफ्यूजन टेक्नोलॉजी, दीज आर द मेडिकल साइंसेस। अब तपाईँहरूलाई मेडिकल साइन्सेस पढ्नु मन छ तर अब कसरी एप्रोच गर्ने त के गर्नुपर्छ मेडिकल साइन्सेसमा इन्टर गर्नको लागि, एडमिसन पाउनको लागि भन्दाखेरि एभ्री इयर एमएससी, एमएससीले मेडिकल एजुकेसन कमिसनले सिइई कमन इन्ट्रान्स एक्जामिनेसन कन्डक्ट गर्छ। रिसेन्टली पनि 2 महिना अगाडि कमन इन्ट्रान्स एक्जामिनेसन भएको थियो ब्याचलर लेभलको यो मेडिकल साइन्सेसहरूको लागि, र अहिले म्याचिङ प्रक्रियाहरू भइरहेको छ, र तपाईँहरूको लागि पनि 6 महिना पछाडि, एटलिस्ट 6 महिना पछाडि चाहिँ सिई एक्जामिनेसन हुन्छ, तपाईँहरूले कमन इन्ट्रान्स एक्जाम दिनुपर्छ र त्योमा सेलेक्टेड भएर तपाईँहरूले चाहिँ योमा इन्ट्री गर्न सक्नुहुन्छ। अब स्कलरसिप छ कि छैन भनेर तपाईँहरू क्युरियोसिटी हुनुहुन्छ भने स्कलरसिप छ, हरेक मेडिकल साइन्सेसहरूको स्कलरसिप कोटा छ, स्कलरसिप स्किम छ, त्यसको बारेमा छुट्टै कुरा गरौँ होला। यदि तपाईँहरू सिईको बारेमा जान्न चाहनुहुन्छ भने प्लिज यु क्यान चेक माई ओल्डर भिडियोज एज वेल, म नयाँ भिडियो पनि बनाउँछु र नयाँ भिडियोको लागि अपडेट पाउनुको लागि प्लिज डु सब्सक्राइब एन्ड हिट द नोटिफिकेसन बेल आइकन। र अब मेडिकल साइन्सेसको त कुरा भयो, अब अरू छ कि छैन मेडिकल साइन्सेस बाहेक अरू के छ प्लस टू साइन्स बाहेक स्टुडेन्ट्सहरूको लागि भन्दाखेरि, दे क्यान गो इन टु अदर फिल्ड एज वेल। ठिक छ, मलाई त मेडिकल साइन्सेसको मतलबै छैन, मलाई मेडिकल साइन्सेसको मा जानु नै छैन,
भने वाट टु डु देन, वाट आर द अप्सन्स, करियर अप्सन्स के छ र त्यसको बारेमा कुरा गरौँ। अब तपाईँहरू मेडिकल साइन्सेसमा सेलेक्टेडै हुनुभयो होइन, किनभने टप्समा छ कम्पिटिसन, अरू त्यही भएर अरू अप्सन्सहरू तपाईँहरूको हुनुपर्छ। सो धेरैले चाहिँ के गर्छन् भन्दाखेरि आई हेभ दिस ब्याचलर इन साइन्स, ब्याचलर इन साइन्समा देयर आर भेरियस अप्सन्स, जस्तो कि त्यसको पनि छुट्टै कुरा गरौँ होला, म माइक्रोबायोलोजी अप्सन छ, त्यसै गरी फिजिक्स केमिस्ट्री बायोलोजीभित्र नै बोटनी जुलोजी धेरै अप्सन्सहरू छ, इभेन इन्टर इन टु द्याट फिल्ड ब्याचलर इन साइन्समा बिएससीमा। र अर्को छ चार्टर अकाउन्टेन्ट सिए, सुन्नु नै भएको होला चार्टर अकाउन्टेन्ट होइन, अहिले त एकदम हाइलाइटमा छ सिए, धेरैजना सिए पढ्न चाहन्छ, सो सिए पनि अप्सन छ। अर्को छ बिएससी एग्रिकल्चर, एग्रिकल्चर सेक्टरमा है, अब बिएससी ब्याचलर इन साइन्स एग्रिकल्चरमा पढ्न चाहनुहुन्छ भने द्याट क्यान बी युर अप्सन्स एज वेल। अर्को भनेको नेपालमा केही भएन भने विदेश जाने अब्रोड स्टडी, सो तपाईँहरू प्लस टू साइन्स गर्नुभएको छ भने अब्रोडमा तपाईँहरूले त्यही लेभलको कोर्सहरू जोइन गर्न सक्नुहुन्छ होइन, राम्रो देशमा पनि तपाईँहरू जान सक्नुहुन्छ, आइएल्स आइएल्स टफेल के गरेर तपाईँहरू जान सक्नुहुन्छ राम्रै देशमा। अब अहिले त के छ, म अस्ट्रेलिया जान्छु, म युके जान्छु, म अमेरिका जान्छु, अस्ट्रेलियाको त भूत नै छ। सो अब्रोड स्टडी इज अल्सो योर अप्सन, क्यान बी योर गुड करियर अप्सन इफ यु डोन्ट वान्ट टु स्टे इन नेपाल र मेडिकल साइन्सेसहरू गर्न चाहनुहुन्न भने। अब यो मेडिकल साइन्सेसहरू र यो कोर्सहरू चाहिँ तपाईँहरूलाई चाहिँ स्पेसल मेडिकल साइन्सेसहरू नेपालमा मात्रै तपाईँहरूले जोइन गर्ने कि बाहिर जोइन गर्न मिल्छ, र मेडिकल साइन्सेस कोर्स पनि यु क्यान स्टडी इन अब्रोड, लाइक यु क्यान स्टडी इन चाइना, बङ्गलादेश, फिलिपिन्स, धेरै छ, धेरै पाकिस्तान, है धेरै अप्सन्सहरू पनि छ, स्कलरसिपहरू पनि पाइन्छ, पेइङमा पनि तपाईँहरू पढ्न सक्नुहुन्छ मेडिकल साइन्सेसहरू, जस्तो एमबिबिएस सुन्नुभएको तपाईँले एमबिबिएस इन चाइना, एमबिबिएस इन बङ्गलादेश होइन, एमबिबिएस इन पाकिस्तान, फिलिपिन्स, तपाईँहरू बाहिर पनि पढ्न सक्नुहुन्छ मेडिकल साइन्स। यो भयो बाहिर स्टुडेन्टहरूको लागि, कस्तो लाग्यो तपाईँहरूलाई भिडियो, यदि मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, तपाईँहरू कुन मेडिकल साइन्समा इन्टर गर्न चाहनुहुन्छ भनेर। तपाईँहरूलाई अर्को नयाँ भिडियोको साथ उपस्थित हुने नै छु, अन्टिल देन ह्याभ अ ग्रेट टाइम, र तपाईँहरू अहिलेदेखि प्रिपेयर गरेर थाम्नुहोस् सिईको लागि, बाई।